सफल कृषि सफल किसान प्राङ्गारिक खेती हाम्रो अभियान आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि सम्वादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषयसँग एकजना अतिथिसँग सम्वाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेको छु र आज हामीले नेपालमा धैर्यताका साथ सङ्घर्ष गरियो भने चाहिँ पक्कै पनि सफलता मिल्ने रहेछ है भन्ने खालको सन्देश आज हामीले बाँड्दैछौँ। लामो समय नेपाल आर्मीमा जागिरीको रूपमा रहनुभएका व्यक्ति कृषिबाट पनि आज सफलता हुनुभएको छ, अर्थात् सफल हुनुभएको छ। यस्ता व्यक्तिलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँको अनुभव सार्दा मात्रै पनि कृषि क्षेत्रमा लाग्नको लागि एउटा प्रेरणा र उत्साह हामी सबैलाई मिल्नेछ यो महसुस हामीले सुरुवातमा गऱ्यौँ। आज हामीसँग निकै टाढाबाट, काठमाडौँबाट निकै टाढाबाट किसानको प्रतिनिधिको रूपमा उपस्थित हुनुहुन्छ खिजीदेम्बा गाउँपालिका 8 ओखलढुङ्गाका सफल कृषक डबल बहादुर बस्नेत। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ चाहिँ माउन्टेन अर्ग्यानिक एग्रिकल्चर फार्मका सञ्चालक समिति हुनुहुन्छ। सो ठाउँ अर्थात् अगाडि हामीले भनेको ठाउँ खिजीदेम्बा गाउँपालिका 8 ओखलढुङ्गामा चाहिँ किवी लगायतका विभिन्न खालका बहुमूल्य फलफुलहरूको उत्पादन र बजारीकरण गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ डबल बहादुर बस्नेत। आज हामी उहाँसँग उहाँको सफलताभित्र लुकेका अथवा अनुभव गरिएका सङ्घर्षका व्यथाहरूलाई पनि जोड्ने प्रयास गर्दैछौँ। ढिलो नगरी हामी उहाँलाई स्वागत गर्दैछौँ। डबल जी नमस्ते, यहाँलाई स्वागत छ। नमस्कार सर, आराम हुनुहुन्छ? एकदम आराम। हजुर, केमा व्यस्त हुनुहुन्छ? कृषक मान्छे, अरू त केमा व्यस्त हुन्छ, कृषिमै व्यस्त छु म। हजुर, कृषि कर्म हजुर गर्दै गर्दा कस्तो लागिराखेको छ अहिले? हुन त तपाईँ र म किसान नै हौँ, किसानका छोराछोरी हौँ, यद्यपि हामीले अलिकति व्यावसायिक दर्जा भने व्यावसायिक रूपमै गर्ने किसानहरूलाई बढी दिने गरेका छौँ, यसको फलस्वरूप तपाईँ व्यावसायिक कृषक पनि हो। आज कृषि कर्म गर्दै गर्दा कस्तो अनुभव हुँदैछ यहाँलाई? सबैभन्दा पहिला त अब यो नेपालको दूरदराजमा रहेका रियल कृषकहरूको आवाज बुलन्द गर्ने हजुर पहिलो कृषि टेलिभिजन यहाँ लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर म जे जति कृषिमा अझै पनि लागिरहेको छु, लागिरहने छु, म अहिले नै जुन एउटा गन्तव्यमा नपुगे पनि मैले मेरो बुझाइमा चाहिँ आत्मसम्मान त्यो खालको एउटा अनुभूति चाहिँ बडो खुसी अनुभूति चाहिँ आइरहेको छ मलाई। जस्तो कि यहाँनिर जोड्न मिल्ला नमिल्ला, तपाईँ नेपाल आर्मीमा जागिरको रूपमा कति 17-18 वर्ष गर्नुभयो है? हजुर हजुर। अनि कृषि कर्म गरे कति भयो? चाहन्छु 7 वर्ष करिब करिब लाग्यो मेरो। यहाँनिर तपाईँले बेला बेला अरू कार्यक्रमहरूमा पनि मलाई भन्नुभएको छ कृषि कर्मबाटै मलाई चाहिँ आत्मसन्तोक मिलिया छ भन्नुभएको छ, कसरी मिल्ने रहेछ कृषिबाट आत्मसन्तोक? सबैभन्दा त पहिला इच्छा हो, होइन कसैले दिएको जबरजस्तीमा गएको भए चाहिँ मलाई त्यो होला नहोला आफ्नो ठाउँमा छ। मेरो इच्छाले नै, मेरो एकदम इच्छा शक्ति भित्रैबाट चाहिँ म कृषि गर्छु। मलाई गीतामा भने जस्तो कर्तव्य गर फलको आशा नगर, कर्तव्य गर्ने मान्छे हो त्यो, यसमा मेरो सन्तुष्टि छ। अब भोलि पाउने फल त छैछ मेरो, त्यो दुविधै छैन, सत्य त सत्य नै हुन्छ। तर पनि मैले अहिले गर्दै गर्दा पनि म अहिले भनौँ न यो त पुरा लगानी भइरहेको छ तर मेरो आम्दानी भएको छैन, त्यो अवस्थामा पनि म एकदमै सेटिस्फाइड छु। तपाईँ सन्तुष्ट हुनुहुन्छ? एकदम सन्तुष्ट। जस्तो अलिकति म ओखलढुङ्गाको अवस्थित, हुन त ओखलढुङ्गा भनेको एउटा विकट जिल्ला पनि हो तर त्यहाँ कृषिका उर्वर ठाउँहरू छन्, धेरै ठाउँहरूमा धेरै चिजहरू उत्पादन हुनसक्छ। यहाँको अलिक माथिल्लो भेग है? हजुर हजुर, मेरो माथिल्लो भेग पर्छ, मेरो 2700 मिटर हाइटमा छ अहिले मेरो कार्यक्रम गरेको जुन अथवा मेरो फार्म 2700 मिटर हाइट भनेको हाई अल्टिच्युडमै पर्छ भनौँ न, चिसो नै छ, एकदम चिसो छ। अहिले के उत्पादन गर्नुभएको छ त्यहाँ चाहिँ? अब विशेष गरेर त मैले मेन भनेको है अब मैले किवी नै हो, किवीको अलावा मैले चाहिँ अब जस्तो अहिले यो इटालियन स्याउ जस्तो एक रुम मनाङबाट मैले बिरुवा निकालेँ, जस्तो गाला, फुजी, गोल्डेन भन्ने र अनि फापुलबाट आएको रेड स्याउहरू यी सबै तरिका लाछु र प्लस त्यसको पछि आलमन्ड, पिकानट, दन्ते ओखर अथवा त्यो जडीबुटीमा चिराइतोहरू धेरै कुराहरू छन्। त्यसको हाई अल्टिच्युडमा हुने मैले सबै कुरो लगाएको छु। उच्च क्षेत्रमा हुने खालका चिजहरू लगाउनु भएको छ, जडीबुटीमा पनि प्रवेश गर्नुभएको छ, यो एउटा व्यवस्थापनको कुरा पनि हो र कृषि कर्म चाहिँ तपाईँलाई मनैदेखि गर्छु भन्ने नै आँट भएर सुरुवात गरेँ, नत्र सन्तुष्ट हुन्थ्यो कि हुन्थेन भन्ने कुरा आफैले मनन गर्नुभएको छ। आज कस्तो फार्मको अवस्थिति हामीले कसरी देख्न पाउँछौँ त्यहाँ जाने हो भने चाहिँ? अब मैले यहाँलाई इन्भाइट गरिसकेको छु,
म यहाँ आएर टेलिभिजन बोल्नुभन्दा मेरो फिल्डमै भएर चाहिँ क्लियर उहाँहरूले चाहिँ अझ यो सारा हामी नेपालीहरूले जे जस्तो गरेको छु त्यो देखाउनु चाहिँ मेरो इच्छा हो. किनभने त्यस्तो ठाउँमा पनि केही हुँदो रहेछ भन्ने कुरो छ. कतिले त मलाई भन्थे यस्तो जङ्गलमा मान्छेहरू युरोप अमेरिका थिएछन्, यो मान्छे चाहिँ काठमाडौँबाट जङ्गलमा आयो होइन होइन. म सराका साथीहरू मैले भने जहिले पनि कोही सुल्तान राजा सिक्युरिटी गए, कोही क्रुज सिक्युरिटी गए, धेरै सम्भावना थिए. ती सबै कुराहरू चाहिँ मैले पर छाडेर, किनभने म एक थोप पसिना मेरो आफ्नै देशको लागि आफ्नै पाखामा छुवाउँछु भनेरै लागेको हो. र त्यसमा चाहिँ यस्तो खालको अवसरहरू नपाएको होइन, तर मैले चाहिँ एउटा इच्छा थियो कि मेरो आफ्नै देशमा केही गर्नुपर्छ र हुन्छ भन्ने कुरो सिद्धान्त राख्छु. देश स्वरोजगार हजुर बनाउने अभियान र आफ्नै गाउँ बनाऊ अभियानमा पनि तपाईँ सरी हुनुहुन्छ. हजुर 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 हजुर. म हरेक कुरा पेसासँग पहिचान जोडिनुपर्छ भन्ने मान्छे हुँ. पहिचान जोडेको पनि छु कम क्रमगत रूपमा. अहिले जिरोमा भए पनि त्यो एउटा गन्तव्यमा पुग्छु भन्ने मेरो आशा छ. त्यो गन्तव्यमा पुग्नुहुन्छ, हामीले शुभकामना पनि दिन्छौँ. यद्यपि कृषि क्षेत्रका कर्महरू चाहिँ अलिकति ढिलो रिजल्ट हुने, दुई तिन वर्ष कम्तीमा पनि एउटा रिजल्ट व्यवस्थापन मिलाउनको लागि अनुभव प्राप्त गर्न पनि त्यति समय लाग्ने नै, त्यो समय चाहिँ टिकिन नसक्ने कारणले गर्दा केही व्यक्तिहरू पलायन पनि हुनुभएको छ, जसले गर्दा कृषि क्षेत्रका केही विशिष्टताहरू पनि आइराखेका छन्। यद्यपि सफल र सत्यको जित अवश्य हुन्छ यहाँले भनिराख्नु भएको छ, अलिकति आफ्नो अनुभव सारिदिनुहोस् न यहाँनिर. मेरोबाट भनाइ हो, अहिले जुन हजुरले जुन कुरा राख्नुभयो, जब त्यो सङ्घर्ष गर्दा गर्दै मान्छे त्यो मोडमै पुग्न चाहँदैन, अत्याधिक सङ्घर्षको बावजुद उसले हार खाएर निस्केको हुन्छ. तर यो एउटा क्राइसिस यति नै खेर मलाई पनि परिरहेछ, किनभनेदेखि लगानी गर्दा गर्दाखेरि म त्यो जिरोमा पुगेको छु. अब राज्यबाट हेर्ने कुराहरू हो, एउटा कुरो दिएका छन् के गर्छु भन्छन् राज्यले आफ्नो ठाउँमा जाँदा, तर अहिले हामीसँग नपाएको अवस्था हो. तर पनि मैले आफ्नो काम गर्दै जाने हो, कसले दिन्छ कि भन्ने कुरो, र भोलि मेरो नाम आउँछ कि भन्ने कुराले होइन, मेरो सन्तुष्टि चाहिँ त्यहाँ पुग्छ. त्यो ठाउँमा नपुग्छ म गर्ने रहने हो. र कतिपय मान्छे मोडमै नपुग्दा त्यो फर्किने मान्छेहरू फर्किन्छन्, म मोड गर्ने साथै म एक ठाउँमा पुग्छु भन्ने कुरो मेरो विश्वास छ. सुरुवात गर्ने तर सही मिसनमा नपुग्दै हुने प्रविधि गर्दा पनि एउटा विदेशमा बढिराखेको हो जस्तो पनि लाग्छ. हो, त्यो धेरैमा छ. यहाँ कतिहरूले दिएका छन् कि अब हामी फुटपाथमा पुग्यौँ भन्ने मान्छेहरू छन्, किन गर्दै जाँदाखेरि उता लगानी भइसकेको हुन्छ, आम्दानी आएको हुँदैन, अनि यो हामी यो अर्थ र श्रम यी सबै कुराहरूको सम्मिश्रण हुन्छ, अर्थले छाडिसकै मान्छेहरू एकदम हतोत्साही हुन्छ. तर त्यो कुरामा चाहिँ म हतोत्साही भएको छुइनँ. म सेनामा एउटा इन्डुरेन्स भन्ने कुरो त्यो परिपक्व बनाएको छ, मलाई सेना जहिले पनि यो कुरो भन्छु, किनभने कहिले नहार, आफ्नो गन्तव्य पुग्नुपर्छ. सोलो इन विज द रेस, बिस्तारै गएपछि अवश्य पुगिन्छ, तर म डराउँदिनँ. ढिलो चाँड त होला, त्यो समस्या गराएको छु, त्यो अहिले धेरै कुरो भन्दाखेरि भन्नै सकिने अवस्था छैन. जस्तो कृषिलाई हामीले हेर्दा, फलफुल बाली होस्, तरकारी बाली होस्, अन्न बाली नै किन नहोस्, करिब करिब अन्न बालीकै कुराकानी गर्दा 7-8 महिना, 6 महिना, 5 महिना, अथवा तरकारी बालीका पनि विभिन्न प्रकृति हेरेर 1 महिनादेखि 5-6 महिनासम्म रिजल्ट, अथवा फलफुलका पनि 3-4-5 वर्षमा रिजल्ट त आउँछ नि त. रिजल्ट आउने बेलासम्म एउटा थेगिन सक्नु पर्यो, र त्यो बेलासम्मलाई हामी ब्याकअप पनि रहनु पर्यो कृषि कर्म गर्नेहरूले, अथवा व्यावसायिक रूपमा कृषि गर्नेहरूले. त्यही कुरा ध्यान नदिँदा चाहिँ पलायन भएको हो कि जस्तो पनि लाग्छ. एकदम हो, किनभने भनिने अब होला, अझ तरकारी खेतीहरू थोरै समयमा त्यसको रिजल्ट आउनेहरूलाई त अलि त्यति नहोला, तर अब हाम्रो जस्तो किबी स्याउ अथवा दन्त्य ओखर त झन् 12-13 वर्षमा फल्दो रहेछ, समय लाग्छ. त्यो समयसम्म त कुर्न त भयङ्कर गाह्रो छ नि त. अहिले भएको नै यही चुनौती हो, मेन चुनौती नै यही भइरहेछ अहिले. र अब राज्यले हेर्ने कुरा हो भन्छु म जहिले पनि, किनभने राज्यले नबोल्दाखेरि खण्डमा त हामीले गर्नै पर्थ्यो. हिजो मैले काम गर्दाखेरि राज्यले दिन्छ भन्ने मैले सोचेको पनि थिइनँ, तर अब अहिले गर्दै जाँदाखेरि राम्रो ठाउँमा हात हालेको छु भन्ने कुरो मैले अनुभव पनि गरेको छु. राज्यले अब कृषिलाई चाहिँ अब फर्स्ट अब हाम्रो नेपालको अब हाम्रो समृद्ध नेपालको परिकल्पना गर्ने हो भने एक नम्बर कृषि, दुई नम्बरमा जल प्रवाहको कुराहरू भए, तेस्रो नम्बरमा पर्यटन, हाम्रो यी 3 कुराहरू छन्। त्यसमा पनि एक नम्बर कृषि भनेपछि यसलाई लगानी गर्ने है, अब हामी गर्दैछौँ भन्दा अलिकति आशा चाहिँ पलाएको छ. त्यो चाहिँ अब कतिसम्म हो त्यो हेर्न बाँकी नै छ, हेर्नुहोस्। तर त्यही सङ्घर्ष हो, त्यो सङ्घर्ष झेल्दाको पीडा चाहिँ भनौँ न भयङ्करै लाग्छ अहिले आफूलाई. त्यही भएर धेरै मान्छेहरू चाहिँ छोड्दे, यो सङ्घर्ष गर्नुभन्दा बरु एकातिर गएर यसो मासिक यति आइहाल्छ, आफ्नो परिवार धान्न सकिन्छ, किन यो टेन्सन लिनु भन्ने हुन्छ. तर मैले चाहिँ त्यो सबै कुरो त्यागेर म चाहिँ आफ्नो बाटोमा लागेको छु. मैले भने धेरै आरोह अवरोह उतार चढाव त झेल्छु, तर त्यो खालको एउटा पहिचान आत्मसम्मान पनि पाएको छु. एकदम गर्वसाथ भन्छु, जहिले पनि म यो कृषिबाट कहिले पनि हारेर फर्किन्न, यो चाहिँ तपाईँलाई प्रतिबद्धता जनाउँछु. एउटा भौतिक चिजहरूको भरिपूर्ण र कुनै पनि चिजको अभाव नहुनु नै एउटा सरस्वती हेर्दा चाहिँ हामीले त्यही खुसी हो, सुखी हो भनिन्छ, यथार्थमा त्यो हुँदैन. तपाईँ यहाँनिर कृषिबाटै सन्तुष्ट भइराख्नु भएको छ, खुसी भइराख्नु भएको छ, यो आफ्नो कर्म गर्दै गर्दा आफूले गरेका कामहरूमा चाहिँ कतिको सन्तुष्ट हुनु आवश्यक रहेछ? त सन्तुष्ट भएन भने त सिद्धि गर्ने हजुरको,
त्यो गन्तव्य नै पुग्दैन, त्यो उद्देश्य विहीन भइगयो नि। मेरो त एउटा उद्देश्य थियो, त्यो उद्देश्यमा जानलाई त भनियो नि, सङ्घर्ष गरेर जानुपर्छ भन्ने कुरो हो नि। अब त्यो त अब मान्छे सन्तुष्टि लिएन भने त्यसले कामै गर्न सक्दैन आजको। जस्तो मैले आफ्नो यसमा जति छ अहिले, मैले जस्तो सङ्घर्ष गर्दा म सन्तुष्ट छु भनेको छु नि त, त्यो भएर पो मलाई नि अझ इनर्जी दिइरहेको छ, एग्रेसिभ भइरहेको छु। अब त्यो सन्तुष्टि मिलेन, म अहिले नै अलिकति म खालको एउटा खालको चाहिँ एउटा भनौँ न, अब यो केही होला जस्तो छैन, अब होस् भन्ने साथै त म त स्वत तल झरिहालेँ नि, झरिहालेँ। त्यो एकदम भित्रैबाट हुनुपर्छ, सोचेको भए चाहिँ प्लान भइसक्नु हुन्थ्यो तपाईँ। हजुर हजुर, छिटो हुन्थ्यो, जुन स्पिड हुन्थ्यो त्यो स्पिड अलिकति लो होला, त्यो आफ्नोमा छ, तर पुग्छु नि, पुग्नु त पुगिन्छ, त्यो इच्छैबाट हुनु पर्ने थियो त। त्यो मान्छेले सन्तुष्टि लिएन भने त, त्यो सन्तुष्टि मैले लिन भने त म यो कुरै गर्न सक्दिनँ थिएँ, त्यो कामै गर्न सक्दिनँ नि। अलिकति म फार्मसँगै केन्द्रित हुन चाहन्छु, त्योभन्दा पछाडि अलिकति जीवन र सङ्घर्षका भोगाईहरूको विषयमा हामी छलफल गरौँला। जस्तो अहिले माउन्टेन अर्ग्यानिक एग्रिकल्चर फार्म तपाईँ आफैले सुरुवात गर्नुभएको संस्था, यो 7-8 वर्षदेखि रनिङमा चाहिँ छ, अहिले उत्पादन के पाउन सक्छौँ हामीले त्यहाँ भइसकेको? अहिले उत्पादन भनेको अहिले अब किवी त पोहोर मेरो 150 केजी थियो, अहिले 1500 केजी भएको छ होइन, भनेपछि अब 500 बोटमा अहिले भनेको त्यही 40-45 बोट फलेको छ। त्यो क्रमगत हुने कुरा हो, वृद्धि हुने अवस्था छ, किनभने मैले भने मसँग आर्थिक रूपमा एकदमै प्रबल थिएँ भनेदेखि मैले एकैचोटि 1000-1500 बिरुवा लगाउँथेँ। मैले त कस्तो नि पहिला 8 बोट, 10 बोट, 15 बोट, 20 बोट अनि 100 बोट, 150 बोट गर्दै प्रत्येक वर्ष बढाउँदै गएको छु मैले, प्रत्येक वर्ष हजुर हरेक बिरुवाहरू यसरी बढाउँदै गएको छु। अब ती पहिला लागेको बिरुवाहरू चाहिँ अलिक फल्न थालेको छन् मेरो, भने अरू त हुन बाँकी नै छन्। भनेपछि अब पहिलाको तुलनामा अलिकति बढ्दै गइरहेको। अनि किवीको बजार चाहिँ कस्तो छ अहिले? बजार यस्तो छ, अब हामी ग्रेडिङ गर्छौँ, अब म्याक्सिमम् भनौँ न अथवा 200 ग्रामको भन्दा अझ बढी भयो भने, अझ राम्रो ग्रेडिङ भनेको 200 ग्राम हुनुपर्छ किवी, त्यो भएको भएदेखि हामी विश्व बजारमा जहाँ पनि लान सक्छौँ, नेपाल त कुरै नगरौँ, बाहिर देशमा पनि लान सक्छौँ। अलिक सानो छ भनेदेखि त्यसलाई अहिले बाहिर देशमा होइन, अब हामीले यसलाई जेली जुस जाम होइन यिनै कुराहरू अथवा हामीले एउटा वाइन पनि बनाउन सक्ने अवस्था रहे यसलाई चाहिँ अब, तर बजारमा मलाई कहिले पनि दुःख लाग्दैन। कच्चा पदार्थ प्रशस्त हुन सक्यो भनेदेखि हामीलाई त्यो बजारको मलाई कहिले पनि बजार हुँदैन कि भन्ने मलाई हुँदैन। अहिले मैले 400-500, 700-800 बेच्नुभन्दा 100 रुपियाँमा 1 किलो बेच्न सकेँ भने पनि मेरो बजार गाउँमै चल्छ भन्ने जस्तो लाग्छ मलाई। अहिले गाउँमै बजार भइराखेको छ, हजुर हजुर हजुर, उत्पादनको समस्या, हजुर उत्पादन भइराखेका चिजहरूले बजार पाइराखेको छ, हजुर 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 हजुर। अब केबीसँगै अन्य उत्पादनहरू गर्नुभएको छ यहाँले, एल्मोन्डकै कुरा ल्याउनु भएको थियो, ओखरको कुरा ल्याउनु भएको थियो, यो बहुमूल्य फलफुलहरू हामीले लिन सक्छौँ र बहुवर्षीय बाली पनि हुने। तर अब मैले त्यो किवीसँगसँगै स्याउ पनि छु, स्याउ चाहिँ थोरै भएको छ किनभने मैले पोहोर पनि थोरै लगाएँ, 20-30 बोटलाई स्याउ लगाएको। त्यो अर्को त्यहाँको लोकल स्याउ त छैछ, यो जुन एग्रो मनाङले ल्याएको स्याउ चाहिँ मैले त्यो 20-30 बोट लगाएको छु, तर त्यसमा चाहिँ पहिलो वर्ष थोरै फलाउनु थिएँ, मैले धेरै फलाएको थियो तर त्यसलाई चाहिँ मैले कम ल्याएँ, किनभने त्यो भर्खरको सानो बिरुवालाई धेरै फलाउन सक्यो फलायो भने पछिको वर्षहरूलाई चाहिँ असर पर्छ भनेर मैले चाहिँ 10-8 दाना मात्रै राख्नाले गर्दा 10-8 किलो 10-20 किलो चाहिँ भयो होला, तर अबका वर्षहरूमा त्यसले झन् ऊर्जा थप्छ मलाई विश्वास थाहा छ। त्यो अब स्याउ पनि भएको छ भने अब जाँदा तपाईँले सम्भवत आलमन्ड देख्न सक्नुहुन्छ, किवी देख्न सक्नुहुन्छ, स्याउ देख्नुहुन्छ, आलमन्ड देख्न सक्नुहुन्छ, यो चाहिँ पक्का नै हो होइन। अब जडीबुटी त आफ्नो ठाउँमा छ। एल्मोन्डकै कुराकानी गर्दा पनि आज हामीले भारत लगायत त्यस्तो मुलुकबाट धेरै एल्मोन्डहरू चाहिँ आयात गरेका छौँ हजुर। यो एउटा बजार चाहिँ हाम्रो बारीमा छ भन्ने खालको सन्देश पनि हो एल्मोन्डको चाहिँ। एल्मोन्डको उत्पादन कति गर्नुभएको छ अहिले? अब पोहोर चाहिँ 10-20 बिटा जति फल्यो, त्यो पोहोरबाट अलिकति हल्का सुरु भएको। कति बोटमा थियो त्यो? 1500 बोट हो मेरो त, अलि धेर छैन। तर कस्तो हुन्छ भनेको अब यो वर्षबाट चाहिँ ट्रायल पनि भयो, ट्रायलको रूपमा हामीले लगायौँ र यसलाई व्यावसायिक रूपमा गर्ने हो भने चाहिँ सम्भावना भवसागर छ भन्ने भयङ्कर छ। पहिला चाहिँ मैले हो त्यही भएर चाहिँ कस्तो रहेछ त्यहाँको क्लाइमेटले कति सुट गर्दो रहेछ भनेर नै मैले थोरै बोट लगाएको। अब पोहोरबाटै हुन थालेपछि चाहिँ अब मलाई त झन् अत्याधिक लाउनुपर्छ भन्ने कुरो म सोचेको छु। अब त्यहाँ हाई अल्टिट्युडमा हुने जस्तो यो पनि अब इन्डियाहरूको ठाउँमा पनि जस्तो हिउँ पर्ने ठाउँहरूमा अलिकति हाइटमै हुने रहेछ भएको हुनाले थाहा पाएँ मलाई, त्यही भएर पनि मैले नि यसपालि पनि अब अलिक त्यही हाइटमा लगाएको भयो पनि र अब चाहिँ अब लाउँछु म अब अर्को पाटो तपाईँको सफलता हुँदैछ, हुन त निरन्तरता नै हो, एउटा दिगो तरिकाले काम गर्ने सोच राखेर यो क्षेत्रमा आउनु भएको छ र आज निरन्तर रूपमा काम गरेर यो क्षेत्रबाट सफल पनि बन्दै हुनुहुन्छ र हामीले एउटा व्यावसायिक सफल कृषकको दर्जा हामीले दिइसकेका पनि छौँ। यद्यपि जीवन एउटा सङ्घर्ष हो,
यसभित्र धेरै उतार चढावहरू आउँछन् र कृषि कर्मभित्र पनि यहाँका यस्तै पटक पटक आए होलान्, परिवारको साथ सपोर्ट नहुन पनि सक्छ कतिलाई, कतिलाई हुन पनि सक्छ। योभन्दा पनि आजसम्म यहाँले सङ्घर्ष गर्दै गर्दा चाहिँ कृषि क्षेत्रका अप्ठ्याराहरू सङ्घर्षहरू के कस्ता रहेछन् सारिदिनुहोस् न। होइन त सङ्घर्ष त ठुलो झेल्नु पर्दो रहेछ। अब सिधै भन्नुपर्दा अब मेरो परिवारहरू यहीँ काठमाडौँ नै हो, छोरो पढ्ने क्रममा हो, अब मेरो मिसेस चाहिँ टिचर गर्नुहुन्छ। अब हुन त उहाँले यहाँ छोरालाई पढाउने काम गर्नुभएको छ र मेरो तरिकाले चाहिँ फुर्सद पाएको छु र मेरो केही अलिकति जम्मा भएको पैसा लगाएर उहाँ लगानी गर्न पाएको छु। अब यदि मैले खानै पाइनँ, मेरो छोरालाई पढाउनै पाइनँ भनेदेखि त मैले त्यति काम पनि गर्न सक्दिन थिएँ होला, होइन? प्रत्यक्ष त नभए पनि परोक्ष रूपमा त मेरो मिसेस भनौँ अथवा मेरै छोराले अथवा मेरो बाबुआमाले मेरो भाइ बहिनी सबैले सहयोग गरेको नै बुझ्नुपर्छ मैले चाहिँ। प्रत्यक्ष गरेर उहाँले गरेर चाहिँ त्यहाँ कोदाल खडेर काम नगर्दै पनि उहाँले ब्याक सपोर्ट दिनुभएको छ, मेरो बुझाइ नै यही हो। सङ्घर्ष त पक्कै छ सर, पक्कै छ। किनभनेदेखि मैले भने जे कुरा पनि हो, मसँग इच्छा शक्ति छ, श्रम गर्ने इनर्जी पनि छ, मसँग सबै कुरो छ, तर आर्थिक रूपले पनि म विपन्न भएँ भने त्यो काम गरेर चाहिँ निकै गाह्रो हुँदो रहेछ। यी कुराहरूले त मैले बुझेको छु। आज मलाई अब सबै कुरो छु भने मलाई आर्थिक कुराले चाहिँ मलाई एकदमै त्यो कुरामा चाहिँ अलिक पिरोलेको मैले अनुभव गरेको छु। नडाटी भन्नुपर्छ, म किसानको छोरा हौ, नेपालीले नेपालीलाई चिनेको छ, म यति बुझ्छु। एउटा भनाइ छ, वनले नचिनेको बाघ होइन, बाघले नचिनेको वन होइन। हामी नेपाली अर्को नेपालीलाई चिनेका छौँ, कतिपय समृद्धि भयो, कसरी भयो त्यो पनि थाहा छ, र हामी मिहिनेत गर्ने मान्छे धेरै ढिलो हुँदो रहेछौँ यो पनि मलाई थाहा छ। सफल चाहिँ हुन्छ निकै ढिलो हुन्छ, तर निसन्देह र अर्को निसङ्कोच भन्नु पर्दाखेरि चाहिँ एकदम स्वाभिमानी छु। स्वाभिमानी म मेहनत गरेर परिश्रम गरेर दुई पैसा कमाएँ, त्यही परिश्रमबाट कमाउँछु भन्ने चाहिँ एकदम छाती बोलेको छु मैले। आनन्द पनि एकदम मलाई आनन्द छ। आज कसैले खायो भन्नु पनि परेको छैन, केही केही गर्दैन, कमसेकम जे देखाएछ डबलको मेहनत छ है, यहाँ परिश्रम गरेर चाहिँ गरेको छ है भन्ने त हुन्छ। जे जति अनि धेरै मैले जुन ठाउँमा पुगेको छु भनेको छुइनँ है, फेरि यति गर्दै गर्दा पनि यो त मेरो परिश्रम एउटा मेहनत त हो नि। कसैलाई हेर्दाखेरि पनि त त्यस्तो ठाउँमा एउटा खस्रुको बुट्टामा अथवा माथि त्यति लेख जस्तो ठाउँमा कसैले छाडेको ठाउँमा पहिला मेरै बाबुआजीले पनि त सबै भाइहरूले छाडेका हुन् त्यो ठाउँ, यो ठाउँ के बस्नु यस्तो ठाउँमा भन्ने ठाउँमा चाहिँ मैले आफ्नो खालको एउटा आनन्द हुने ठाउँ बनाएको छु, बनाएको छु। किनभने कसैलाई युरोप जाउन्, कसैले चन्द्रमा जाउन्, उनीहरूले त्यही आनन्द लाग्थ्यो भने मलाई त्यही ठाउँ युरोप त्यही हो, चन्द्र मेरो लागि त्यही हो, मलाई त्यही आनन्द छ भने त्यो मेरो मेहनत हो, त्यसमै सन्तुष्टि छु। कुनै पनि कामको योजना बनाउनु हजुर ठुलो कुरा होइन, र योजनालाई चाहिँ सुरुवात गर्नु पनि त्यति ठुलो कुरा होइन, तर त्यसलाई निरन्तर रूपमा काम गर्नु र त्यसलाई दिगो बनाउनु ठुलो सङ्घर्ष पनि छ र त्यही नै सफलता पनि हो। यो विषयलाई कसरी लिनुभएको छ? हुन त तपाईँले भित्रैदेखि सोच बनाउनु भएको हुनाले पनि आज निरन्तर रूपमा यसरी कर्म गर्नुभएको छ र यो जुगौँ जुगसम्म जान्छ, मैले यही कर्म गर्छु भनेर पनि लाग्नु भएको छ। मैले यहाँको कुरो ठ्याक्कै मलाई सोच थियो, त्यो पनि भन्नुभयो हजुरले। निरन्तरता भन्ने कुरो यस्तो चिज रहेछ कि सफल हुने निरन्तरता हो। हेर्नुहोस् कि मैले एउटा मेरो घरमा एउटा ढुङ्गा राखेको छु, ओखल ढुङ्गा मध्येको पनि मेरो एउटा भुछेमा पनि मैले एउटा ढुङ्गा राखेको छु। त्यो ढुङ्गा सबैलाई तपाईँहरू सर जस्तो आउनुभयो भने देखाउँछु, त्यो ढुङ्गा एउटा त्यो स छुरी छैन, पानी छैन, न त्यो कडा हुन्छ, पानी जस्तो नरम चिजले एउटा यत्रो ढुङ्गालाई चाहिँ यत्रो खोबिलो बनाएको छ कि त्यो ढुङ्गा किन राखेँ मैले भने त्यहाँ यो निरन्तरताको प्रतीक है, म पनि त्यही खालको निरन्तरता गर्दैछु भनेर चाहिँ देखाउनु आएको छु। त्यो यत्रो खाल्टो बनाएको छ त्यो पानीले हानेर भने त्यो निरन्तरतामा यति विश्वास छ कि त्यो निरन्तरता गरिरहनुपर्छ। त्यो अहिले मलाई गाह्रो भयो भने मैले छाडेँ भने त त्यो सबै कुरो सिद्धिको नि, निरन्तरता एकदम चाहिन्छ। निरन्तरता बिनाको त यो केही पनि परिकल्पना गर्न सकिँदैन, निरन्तरता चाहिन्छ हजुर। अब हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ, आगामी दिनको योजना कसरी व्यवस्थित गर्दै हुनुहुन्छ फार्मलाई चाहिँ के छ? अब मेरो सिधै भन्नुपर्दा अब मैले आफ्नो औकातले भ्याएको, मेरो बलबुताले भ्याएको अनुसारको जुन खालको स्पिड छ त्यो कुरो त निरन्तर रहिरहन्छ, अथवा अब राज्यबाट सब्सिडी पाउने हो अथवा राज्यले चाहिँ केही कृषिलाई लगानी गर्ने हो भने चाहिँ अब म मेरो चाहिँ धेरै कुरो छ, मल्टिपर्पजमा छु म। किनभने आज जति पनि किबी लाग्छ नि मान्छेले व्यवसाय भनेर म छट्ट म भनिहाल्दिनँ उहाँलाई, त्यहाँको सबै कुरो बेसिक कुराहरू हेर्छु म। किनभने अब त्यो किबी रोपिसकेपछि अरू अहिले व्यवसाय खेती गर्ने भनेर मान्छेहरूले के गरेका छन् भने युरिया मल पनि प्रयोग गरेका छन्, तर म युरिया मल प्रयोग गर्दिनँ, मेरो उर्वरा भूमिलाई त्यो कायम राखिरहन्छु।
अर्को कुरो त्यसलाई अब किबी रोपेपछि त्यसलाई के चाहियो, मल चाहियो, मल बनाउन के गर्नु पर्यो, गाई पाल्नु पर्यो, बाख्रा पाल्नु पर्यो, अब गाई र बाख्रा पाल्नलाई के गर्नु पर्यो, घाँस रोप्नु पर्यो, हरेक कुराहरू छन् त्योभित्र, त्यो यस्तो सञ्जालमा छ त्यो खेती। म त्यो खालको जान्दैछु, त्यो मोडेलमा जाँदैछु। हेर्नुहोस् अब कति बेला चाहिँ म किबी फर्म हेर्न जान्छु, केही पनि छैन, किबीमा त्यो होला पिलर पाएको छन् राज्यबाट दिएको होला, त्यो अथवा सुविधा पनि पाएको छन्, त्यो पिलर हालेको छन्, किबी रोपेको छ, त्यो मल केबाट ल्याउँछ भन्ने कुरो यसो सोध्छु म। अब मैले त्यत्रो मल हाल्छु म भनेपछि उनीहरू त मल पनि देख्दैन त्यहाँ, भनेपछि उनीहरू युरिया मल प्रयोग गरेको हुनसक्छन् भन्ने कुरो मैले चाहिँ बुझेको छु। हुन त सबैमा नहोला, केही धेरै जस्तो ठाउँमा त्यो छ, त्यो छ भनेपछि अब मैले चाहिँ अब यसमा बाख्रा फर्मको तयार गर्दैछु, त्यो पनि सिनालको बाख्रा, हाम्रो नेपालको लेखहरूमा हुने अथवा उच्च भूभागमा हुने बाख्रा, सिनालको बाख्रा, त्यो हिसाबको जाँदैछु म। गाई फार्म अथवा गाईको फार्मै नभए पनि 10-20 गाईसम्म पालेर पनि त्यसको गाईको मल बनाउने तयार गर्दैछु। अब मेरो सोच चाहिँ हो, मेरो सोच र लास्टमा एउटा होमस्टे अथवा एउटा रेसोर्टमा परिणत गरेर अनि हामी सबै नेपालीहरू यहाँबाट जाने मान्छेहरू अथवा तल देशका स्वदेश विदेशका पाहुनाहरूलाई हाम्रो नेपालको पनि अब यो ओखलढुङ्गाको त्यसको पनि खिचदिम्बाको त्यसमा पनि भुसिङ्गाको हाम्रो यस्तो चिज खाने कुरो कस्तो पाउँदो रहेछ त्यो र त्यहाँको वास्तविक नेचुरल चिजहरू के रहेछ, के रहेछ त्यहाँका हरेक कुराहरू भन्नु, अब ती सामग्रीदेखि लिएर खानापिनादेखि लिएर यी हरेक कुराहरू म एउटा खालको चाहिँ एउटा अनुभूति देखाउँछु भन्ने इच्छा चाहिँ जाएछ मलाई चाहिँ। हजुर हामी अन्तिम खण्डमा छौँ, जस्तो हजुर कृषि पर्यटनको लागि सँगै जोड्नुपर्छ र यसबाट पनि थप विकास हुन्छ कृषिको पनि र सँगै पर्यटनको पनि भन्ने अवधारणा पनि धेरै ठाउँहरूमा आइराखेको छ र नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 एकदम तयारी पूर्व सन्ध्यामा पनि हामी यो समयमा छौँ। जस्तो यद्यपि हामीले कृषि पर्यटनलाई पनि सँगै जोड्न सके खण्डमा यहाँबाट थप आमदानीका स्रोतहरू बढ्न सक्छन्, तपाईँले त्यस्तो योजना अहिले अहिले केही देख्न पाइन्छ? हामीले त्यो पर्यटककै लागि नै आग्रह गरेर अथवा आकर्षण गरेर चाहिँ त्यस्ता खालका चिजहरू देख्न पाइन्छ हामीले मजाले पाइन्छ। अबको भनेको अब एक वर्षको वरपरको दौडाउनु छौँ हामी यसमा, जस्तो भनिकन मैले अघि नै हजुरलाई भने जस्तो हाम्रो त्यहाँका राडी पाखीहरूदेखि लिएर भए होइन यी कुराहरू अब हाम्रो त्यहाँ भनेको होममेडहरू जे पनि सामानहरू छन् ती तिनीहरूलाई पनि हामीले चाहिँ विदेशी पर्यटकहरूलाई चाहिँ एउटा आकर्षण देखाउन सक्छौँ। त्यहाँका अब नेचुरल त प्रकृतिले त दिएको छ त हरेक कुरा सही छ, नाम छ त्यो झन् 100% सही छ। र त्यसैमा अब हामी चाहिँ कस्तो भने हामी बाहिरबाट आयमूलक राष्ट्र होस्, यो यहाँ जति पनि अब मैले त्यहाँ बनेका केही चिज छन् भने खानेकुरादेखि लिएर हरेक कुरा छ भने यी सामानहरू कहिले पनि बाहिरबाट आएको होइन रहेछन्, यिनीहरू यिनै बनाएका रहेछन्। अब नेपाली पनि स्वाभिमानी भइसकेको छ, स्वावलम्बी भइसकेको छ, यहाँ धेरै कुराहरू यहाँको वास्तविक चिज चाहिँ नेपालका यस्ता खालको चिजहरू खान पाइँदो रहेछ, यस्तो कुरोहरू लाउनु पाइँदो रहेछ, देख्न पाइँदो रहेछ भनेपछि यी कुरालाई भन्ने कुरो अनि मैले सोचेको छु र हामी त्यो तपाईँको अब यो पर्यटन वर्ष 2020 चाहिँ म मेरो तर्फबाट एउटा होइन दुईवटा चारवटा कतिवटासम्म इच्छा भर्छु म आफैले पनि भन्ने कुरो मैले बुझेको छु। यसमा निरन्तर रूपमा लाग्नु होला, हाम्रो शुभकामना पनि छ। अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ आम दर्शक किसानहरूलाई? भन्नलाई त अब मैले धेरै छ तर पनि मैले सठिकमा के भन्न चाहन्छु भने हामी नेपाली पहिलादेखि स्वाभिमानी हौँ, एउटा स्वाभिमानी सोच राख्नुहोस्। आजको जिन्दगी भनेको मान्छेले के सोच्नुपर्छ भने म सुतेर खान्छु भन्ने मान्छे मलाई हृदयबाट मन पर्दैन, केही गर्छु भन्ने मान्छेलाई विदेश जानु पर्दैन, यी हुन्छ सम्भावना छ चुनौती मोल्न गाह्रोले साथीहरू बाहिर लाग्नु भएको साथीहरूलाई सम्म म के भन्छु भने हाम्रो देशमा केही गरौँ हुन्छ र त्यसमा पनि हाम्रो कृषि पर्यटन र हाम्रो अब जल प्रभावमा हरेक कुराहरू पर्छन्, यी कुराहरू हामीले यसैलाई चाहिँ भनौँ न आफ्नो खालको चाहिँ एउटा त्यसलाई चाहिँ एउटा बनाउन सक्यौँ भनेदेखि हामीले यसलाई नै सर्वोपरि सम्झेर काम गऱ्यौँ भनेदेखि हामीले बाहिर जानु पर्दैन र हाम्रो देशलाई नै हराभरा बनाऊ, हाम्रो समृद्ध नेपाल सबैले नै सोचेर सबैले नै भनौँ न आत्मसात गरेर तन मन धन सबै खर्च गरेर बनायौँ भनेदेखि हामी कुन ठाउँमा जानुपर्छ के गर्नुपर्छ कि अथवा हामीलाई भनौँ न बिहान बेलुका खाना टार्नलाई चाहिँ हामी बाहिर गएर चाहिँ यहाँ आयौँ भने मात्रै चाहिँ अब हामीले केही देख्दो रहेछौँ भन्ने कुरो छाडेर हाम्रो देशमा केही गर्नु भन्ने भन्छु र राज्यले र राज्यका सम्भागहरूलाई पनि म के भन्छु भने हाम्रो कृषिलाई उत्थान नगरिकन हाम्रो कृषि कहिले पनि समृद्ध हुँदैन, कृषिलाई यथाशीघ्र र समृद्ध ढङ्गले चाहिँ सहयोग गरोस् भन्ने भन्ने सोच राख्दै सम्पूर्ण हाम्रो कृषकहरूलाई पनि एउटा आत्मबल बढोस् र कहिले पनि तपाईँलाई सङ्घर्ष गर्दा गर्दै तपाईँहरू पछाडि नहट्नु होला भन्ने चाहिँ शुभकामना दिन्छु। हुन्छ, अहिले तपाईँलाई बिदा गर्छौँ। धन्यवाद हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग यस्ता व्यक्ति हुनुहुन्थ्यो जसको अनुभव निखारिएको अनुभव र उहाँको सङ्घर्षको कथा अथवा
आफ्नो अनुभवलाई सार्दा मात्रै पनि एउटा उत्प्रेरणा र हामी स्वाभिमानी नेपाली भएको पक्कै पनि भान हुन्छ। हामी उहाँको अनुभव सार्दै थियौँ। आजको लागि भने कार्यक्रमको समय सकिसकेको छ। आज हामीले डबल बहादुर बस्नेत, उहाँ चाहिँ खिचिदेम्बा गाउँपालिका 8 खोखलडुङ्गाका सफल किसान हुनुहुन्थ्यो, उहाँको अनुभव सार्दै थियौँ। आजको लागि भने कार्यक्रमको समय सकिसकेको छ। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूमा सवाल र सम्वाद गर्नको लागि आउँछौँ। तबसम्मको लागि कार्यक्रम कृषि सम्वादका सम्पूर्ण युनिट सहित असीम साहबबाट पनि बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।